नमस्कार यार सबैजनालाई, मेरो नाम ईसा रिग्मी र म बिएससी नर्सिङ चौथो वर्षको विद्यार्थी। आज चाहिँ म तपाईँहरूलाई यस भिडियो मार्फत नवजात शिशुमा देखिने खतराका चिन्हहरू के हुन सक्छन् त्यसको बारेमा एउटा छोटो जानकारीमूलक सन्देश दिन चाहन्छु। अब हरेक वर्ष नेपालमा हामीलाई थाहा छँदैछ थुप्रै नवजात शिशुहरूको ज्यान गइरहेको छ र हामीले समयमै बचाउन नपाउँदाखेरि जुन एउटा घरमा बच्चा जन्मिसकेपछि एउटा हर्ष र उल्लास आएको हुन्छ त्यो चाहिँ धेरै समयको लागि टिक्न नपाएको हुन्छ। र तसर्थ यस्ता नवजात शिशुमा देखिने खतराका चिन्हहरू के हुन् यी थाहा नपाएर चाहिँ हामीले बच्चालाई बचाउन सक्दैनौँ ल। र यी के हुन् त खतराका चिन्हहरू भन्नुपर्दा, पहिलो त कम आहार र सुस्थता, दोस्रो भनेको काम छुट्नु बच्चामा, तेस्रो भनेको बच्चाको ज्यान चिसो हुनु अथवा बच्चाको ज्यान चाहिँ तातो हुनु, बच्चाले सास छिटो छिटो फेर्नु, घ्यार घ्यार गर्नु र बच्चाको चाहिँ छाती हान्नु, र सँगसँगै अर्को भनेको चाहिँ खतराको चिन्हमा मुहार, हात वा पैताला चाहिँ शरीर पहेँलो हुनु, जसलाई हामी सामान्य भाषामा जन्डिस भएको पनि भन्ने गर्छौँ। अब कम आहार र सुस्थता हामीले केसलाई भने त भन्दा, यदि आमाको चाहिँ बच्चाले दुध चुसिरहेको छैन, ऊ एकदम सुस्त छ, चलिरहेको छैन, रुँदैन, होइन पैतालामा यसो चलाउँदाखेरि पनि रुँदैन, थपडीहरू मार्दा पनि उसले केही चालचलन नै केही देखाउँदैन, उसमा केही परिवर्तन नै हुँदैन भने, होइन उसले दुध पनि चुस्नमा केही जाँगर देखाउँदैन, केही खाँदैन भने, त्यो चाहिँ एउटा खतराको चिन्ह हुनसक्छ। र यसमा चाहिँ आमा अथवा जो कोहीले बच्चालाई रेखदेख गरिरहेको हुनुहुन्छ उहाँ चाहिँ सचेत हुनुपर्ने हुन्छ। त्यसै गरी अर्को भनेको काम छुट्नु, बच्चालाई काम छुट्नु पछाडि थुप्रै कारणहरू हुन सक्छन्। एउटा त बच्चाको तापक्रम एकदमै बढी भएको बेलामा पनि बच्चालाई चाहिँ सिजर अथवा कन्भल्जन अथवा चाहिँ काम छुटेको हुनसक्छ। त्यसबाहेक पनि बच्चामा यदि कुनै इन्फेक्सन छ, न्युनाटल इन्फेक्सनहरू देखिएको छ, आमामा चाहिँ गर्भावस्थामा केही समस्याहरू थियो अथवा चाहिँ बच्चामा चाहिँ अक्सिजनको कमी भयो, बच्चा जन्मिने क्रममा चाहिँ त्यहाँ केही अरू जस्तै अब फोर्सेप डेलिभरीहरू भएको थियो, इन्स्ट्रुमेन्टल डेलिभरीहरू भएको थियो भने त्यो कारणले गर्दा पनि पछि समस्याहरू देखा पर्न सक्छ। त्यसै गरी यदि बच्चाको ज्यान चाहिँ एकदमै चिसो भयो, अब ज्यान चिसो भयो अथवा तातो भयो त्यसलाई भन्ने त भन्दा, यदि बच्चाको तापक्रम 35.5 डिग्री सेल्सियस भन्दा पनि बढी भएको छ र आमालाई पनि बच्चालाई छुँदाखेरि चिसो लागिरहेको छ, उसको पेट र पाइताला झन् चिसो लागिरहेको छ भने बच्चाको चाहिँ तापक्रम एकदमै कम भइसकेको छ। त्यस्तो बेलामा आमाले चाहिँ आफ्नो छातीमा बच्चालाई नाङ्गो राखेर टाँसेर एउटा न्यानो कपडाले छोपेर कङ्गारू मदर केयर चाहिँ दिन सक्नुहुन्छ। यसो गर्दाखेरि आमाको तापक्रम, शरीरको तापक्रम बच्चामा गएर बच्चाको तापक्रम चाहिँ नर्मलतिर जान सक्छ। र अर्को भनेको चाहिँ यदि बच्चाको ज्यान चाहिँ एकदमै शरीर एकदमै तातो भयो त्यो चाहिँ कस्तो अवस्थालाई भन्ने त भन्दा, यदि 35.5 भन्दा कम भयो भने त्यसले हामीले ज्यान चिसो हुनु भन्यौँ, र अब 37.5 डिग्री सेल्सियस जुन नर्मल तापक्रम हो यदि त्योभन्दा पनि बढी भएको छ र बच्चाको शरीर रातो तातो भएको छ, आमाले दुध चुसाउँदाखेरि पनि आमालाई पोलिरहेको छ भने बच्चाको शरीर तातो भएको छ, बच्चालाई ज्वरो आएको छ भन्ने हामीले बुझ्नुपर्छ र सकेसम्म चाँडै अस्पताल लैजानुपर्छ। यदि बच्चाले सास फेर्दाखेरि बच्चाको छाती हानिरहेको छ, बच्चाले चाहिँ छिटो छिटो सास फेरिरहेको छ भने त्यो पनि एउटा खतराको लक्षण हो। अब बच्चाले छिटो सास फेर्यो कतिखेरलाई भन्ने भन्दाखेरि, अब यदि एक मिनटसम्म हामीले बच्चाको सास प्रश्वास गतिलाई विचार गरिरहेको छौँ र त्यस वखतमा यदि बच्चाले एक मिनटमा 60 पटकभन्दा बढी पटक सास फेरेको छ भने त्यो पनि खतराको लक्षण हो। र यदि यही क्रममा बच्चाको नाकको त्यो जुन फोराहरू फुलिरहेको छ, उसमा घ्यार घ्यार साउन्ड सुनिरहेको छ, आवाज सुनिरहेको छ, घ्यार घ्यार सुनिरहेको छ, छिटो छिटो सास फेरिरहेको छ, छाती हानिरहेको छ, पेट चाहिँ बाहिर आउने, छातीभित्र जाने, होइन कोखा हानिरहेको छ भने त्यो पनि खतराको लक्षण हुनसक्छ। बच्चालाई निमोनिया पनि भएको हुनसक्छ अथवा अरू कुनै सास प्रश्वास सम्बन्धी कुनै अरू कुनै समस्या देखिएको पनि हुनसक्छ।
त्यस लगायत यदि बच्चामा जन्डिस देखिएको छ भने यो पनि एउटा खतराको लक्षण हुनसक्छ। हुन त भन्ने गरिन्थ्यो पहिले बुढापाकाले सुरुमा बच्चा जन्मिने बित्तिकै जन्डिस देखिन्छ, हुन त त्यो फिजियोलोजिकल जन्डिस जुन चाहिँ नर्मल हामीले मान्न सक्छौँ, जुन चाहिँ अलि दिनमा आफै निको हुन्छ यदि आमाको दुधहरू राम्रोसँग खुवायो, बच्चालाई बिहानको घामको किरणमा राख्यो भने। त्यसो गर्नाले पनि चाहिँ बच्चामा चाहिँ जन्डिस निको हुनसक्छ। तर यदि बच्चामा चाहिँ प्याथोलोजिकल जन्डिस भएको छ, होइन अरू कुनै कारणले गर्दा जन्डिस भएको छ, होइन अरू कुनै रोगले गर्दा जन्डिस भएको छ भने त्यो चाहिँ बच्चाको ज्यानको लागि जोखिमपूर्ण हुन्छ, उसको ज्यान जान पनि सक्छ। र त्यस बाहेक अन्य थुप्रै चाहिँ कुराहरू हुनसक्छन्, जस्तै बच्चाको तौल चाहिँ कम हुनु, यदि 25 ग्रामभन्दा पनि यदि कम छ तौल, होइन यदि बच्चाको तौल बढी छ 4 पाउन्डभन्दा पनि बढी छ भने त्यो पनि एउटा खतराको लक्षण हुनसक्छ। अब अर्को भनेको चाहिँ बच्चा जन्मेको 48 घन्टासम्म पनि यदि मिकोनियम पास भएको छैन, जुन बच्चाले चाहिँ हरियो रङको दिशा पास गर्नुपर्ने हो त्यो गरेको छैन, र बच्चा जन्मिएको 24 घन्टासम्म पनि यदि बच्चाले आमाको दुध खाएर पनि यदि होइन पिसाब फेरिरहेको छैन भने त्यो पनि एउटा खतराको लक्षण हुनसक्छ। तसर्थ यी सम्पूर्ण खतराका लक्षणहरू जुन थिए कम आहार, होइन अनि सुस्थता, काम्नु, ज्यान चिसो हुनु वा तातो हुनु, छिटो छिटो सास फेर्नु, छाती हान्नु, मुहार हात वा पैताला चाहिँ शरीर पहेँलो हुनु वा बच्चाको तौल कम हुनु, होइन अब तालु चाहिँ हाम्रो पुरिएको हुँदैन, यो त हामीलाई थाहा छ नै छ, तर तालु एकदमै ठुलो छ त्यसमा पानी भरिएको हुन पनि सक्छ, त्यो पनि चाहिँ बच्चाको लागि खतराका लक्षण हुन सक्छन्। तसर्थ यी कुराहरू थाहा पाउनुपर्छ, र त्यही थाहा पाएर बच्चाको स्याहार सुसार कसले गरिरहनु भएको छ उहाँहरू चाहिँ सचेत भएर बच्चाको चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। नेपालको अवस्थाको कुरा गर्नुपर्दाखेरि चाहिँ बच्चा जन्मिसके पछाडि, होइन बच्चा जन्मिसके पछाडि विदिन हाफ एन आवर, आधा घन्टामा बच्चालाई दुध चुसाउनु पर्ने हो, होइन तर के भइरहेको छ भन्दा एक घन्टामा नेपालको तथ्याङ्क हेर्नुपर्दा जम्मा 100 जनामा जम्मा 55 जनाले त्यसरी चाहिँ आमाको दुध खान पाइरहेको तथ्याङ्कले बताउँछ। तसर्थ अब नेपालमा यो अवस्थालाई चाहिँ निर्मूल पार्नको लागि नेपाल सरकारले पनि थुप्रै चाहिँ कार्यक्रमहरू लिएर आएको छ, जस्तै आमा सुरक्षा कार्यक्रमहरू भयो, युवा तथा दिगो विकासका लक्ष्यहरूमा पनि आमा र बच्चाको चाहिँ स्वास्थ्यलाई राम्रो बनाउने नीतिहरू लिएर आएको छ। तर त्यति मात्रले पुग्दैन, हामी सबै जनस्तरमा पनि हामी सचेत हुनुपर्छ, अनि मात्र चाहिँ हामीले एउटा नवजात शिशुको जुन बाँच्नु पाउन पर्ने उसको अधिकार हो त्यसलाई हामी सुनिश्चित गर्न सक्छौँ। र यो सानो जानकारीमूलक भिडियोले पनि तपाईँहरूलाई केही नभए पनि यसबारेमा सचेत बनायो भन्ने आशाका साथ म यो भिडियोलाई यहीँ नै रोक्न चाहन्छु। धन्यवाद।